Welcome to new video. Keep watching, guys. Explore UAE with Bro. Hi guys, welcome back to new vlog. आज स्वागत छ हजुरहरुलाई नयाँ भिडियोको साथ। आज चाहिँ म तपाईहरुलाई यस्तो ठाउँमा घुमाउँछु जहाँ चाहिँ के भन्छ यो अबुधाबीको पोर्ट जाइडको मर्सा मिनामा फेस्टिभल चलेको रहेछ जहाजमा, ठुलो जहाजमा। मलाई पनि आइडिया थिएन, आज मात्र आइडिया भएको। सो गाइस म त्यहाँ आउँदैछु अनि अरू डिटेलहरु चाहिँ डिस्क्रिप्सनमा लेख्छु, हेर्नु होला। किनभने भित्र गएपछि मात्र हामीलाई आइडिया हुन्छ नि त। अनि आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आउनुहोस् सँगसँगै घुमौँ। म कहाँ फतर घुमाएर लान्छु, त्यहाँ जाने है त। आउनुहोस् गाइस। यो ठाउँ चाहिँ कहाँ हो भन्दैन नि, अबुधाबी क्रुज टर्मिनल पोर्ट जाइडमा हो। म जाँदैछु होल्ड गर्नलाई क्या हेर्नु जहाज है। यस, यो जहाजमा जाँदैछु म, तपाईँहरूलाई देखाउँछु। वाउ, म त विदेश जान लाग्छु। कति अबुधाबीमा बस्नु होइन। भोलिदेखि चाहिँ फ्री इन्ट्री छ अरे, सबैजना आउन सकिन्छ अरे जहाजमा घुम्नलाई। सो लेट्स सी गाइस, अहिले कहाँसम्म घुम्न सकिन्छ त्यहाँसम्म देखाउँछु। एन्ड देन नेक्स्ट टाइम आउने कोसिस गर्छु। फ्रम टुमरो वी क्यान गो एभ्रिवेयर राइट। गाइस म एउटा के भन्छ इन्फर्मेसन आयो मलाई भर्खर। भोलिदेखि अन्टिल जुन 4सम्म अरे। It will be until June 4, yeah. And then free entry for public, so you can go there. Full jahaz. और tidak सोल्टी नै फोटो खिचिरहेको छ। त्यसपछि म जाने। तीन तो जहाजमा बस पनि रहेछ। जाने कुरा त भएन आजलाई। अब भिआइपी सोमा अहिले एकछिन क्वालिटी यस्तै छ। आजको ब्लग यसरी जित्दै छ गाइज। यता सायद म पर्सि अर्को ब्लग आएर पार्ट 2 ब्लग हाल्छु। माथि हामीलाई जान अलाउड दिएपछि आज चाहिँ ओपनिङ भएर इट्स नट अलाउड। सो वी आर जस्ट राउन्डिङ हियर। यो पनि त्यहाँभित्र पनि तिनीहरूले हामीले जानकारी पाएअनुसार तिनीहरूले के भन्छ इन्फर्मेसन दिएअनुसार चाहिँ ओन्ली बुक सप, लाइब्रेरिज, एक्जिबिसन होला होइन कल्चरको, त्यस्तोहरू छ अरे। माथि जान चाहिँ अलाउड छैन। सिट चाहिँ ठुलो चाहिँ अघि मैले देखाएको सिट हो। माथि जान अलाउड भएको चाहिँ छ कि छैन विल
फोनको पुरै म्याप छ यहाँ हेर्नु समुद्र हेर्नु समुद्र छ यस्तो दामी छ मेबी यु क्यान नट सी नाइसली हेर्नु त्यहाँ सब पाहाडहरू त्यहाँ छ यो हो तिनीहरूको खास प्रोजेक्ट लेट्स गो आउटसाइड हेर्नु म त्यो त्यही जग्गा देखाउँछु फुलहरू नाची नाची भित्र नाची नाची थाकेर आएको उता जानु त ए छैन रहेछ त सबै पब्लिकलाई जान अलाउड छ अरे 4 to 10 PM राइट टाइम 4 बजीदेखि 4 बजीदेखि रातिको 10 बजीसम्म है माथि जान अलाउड छ धुवा ए धुवा धुवा भयो जिन्दगानी खासै टाढा त होइन हामी यहाँ पारी अबुधाबी त्यहाँ जुन गर्नु त WTC-को टावर यो चाहिँ ठ्याक्क कहाँ एक्ज्याक्ट लोकेसन भन्नु पर्दाखेरि मिनाको यो फिस मार्केट होइन भेजिटेबल मार्केटभन्दा पछाडि पर्दो रहेछ गाइस पछाडि सो वेन आई सर्च इन द गुगलमा सर्च गऱ्यो भने तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ है म पनि त्यस्तै सेम इस्यु भएको थियो हामीले हिजो अस्ति एकजना साथीले भनेको थियो यहाँ फिस पनि साथी रहेछ बट आई डोन्ट नो आजदेखि भनेर चाहिँ हामीलाई थाहा थिएन है आजदेखि भनेर हामीलाई थाहा थिएन आज हामीलाई माथि जाने दिएर भन्ने नै थाहा थिएन यहाँ आएपछि थाहा भएको हो सो हामीले गुगलमा सर्च गर्दाखेरि केही देखाएन त्यहाँनिर सो हामी डाइरेक्ट आयौँ खोज्दै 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 आयौँ तपाईँहरू यसरी आउन सक्नुहुन्छ के अरे यो के भन्छ मिर्सा गाइज एकछिन बाहिर गयौँ फेरि भित्र आएको गरौँ सो क्युट डङ्की ओइ आयो त यो त पुत्तुकै लगाएर पैसा दिनुपर्ने होला म त वापस राख्छु कसरी राख्नु वापस राखेर त्यो चाहिँ ठ्याक्क कहाँनिर भन्दाखेरि यो सादिया ब्रिज दुबई जाने सादिया ब्रिज छ नि हो त्यहाँ वी क्यान सी फ्रम हियर बट इट्स नट अलाउड टु गो आउटसाइड सो उता जान अलाउड छैन हामी छौ चिटिका कस्तो राम्रो कपडा so nice beautiful dress pretty it's look pretty के रहेछ रे के रहेछ 10 दिरहम 10 पाउन्ड रहेछ 10 पाउन्डको किन्ने पनि तपाईँको छैन त्यो के काम त्यो 10 पाउन्डको ओइ 10 पाउन्डको त कति हुन्छ दिराममा हिसाब गर्नु त 30 कुन युके डलर राइट 30-35 दिराम त्यस्तै हुन्छ एउटा सललाई 35 दिराम वा आई डोन्ट वान्ट अस्ति ग्लोबल भिलेजमा 10 दिरामको सल लाएर आएको मान्छे म त्यहाँ सेम क्वालिटीको होइन दुइटै हेरेको एउटा चाहिँ 100 केन भनेको थियो होइन एउटा चाहिँ 10 दिराम रे एउटा ठाउँमा चाहिँ सो 10 दिराममा उठाएँ एनिवे यहाँ पनि चेकपोस्ट जारी छ जान दिइरहेको छैन हामी जस्तै हामी होइन म चाहिँ अब यहाँ बसेँ गाइज भिआइपी सोफामा एकछिन रिल्याक्स गरौँ गाइज ला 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 सो म आफै आएँ सोल्टीलाई गाउनुलाई भनेर बोलाएको सोल्टी
Hi. Free? Yes. Thank you. Got it. You hold it. त्यो कहाँ गाइज वाउ सुनको कपमा गावा पनि फ्री रहेछ हामी माथि जान चाहिँ अलाउड छैन यहाँभित्र चाहिँ जति घुमेन हुन्छ यस्तो रिल्याक्स फिल भयो साइलेन्ट यति राम्रो कि है फिलिङ गुड यहाँ चाहिँ कफी गावा प्लस ट्राई ठिकै अलिक छ्याम रहेछ त्यही धेरै हार्ड छैन रहेछ हाम्रो चाहिँ उता अरबीहरूले हाम्रो ड्युटी प्लेसमा पिउने चाहिँ गाउँ एकदम अलिक कडा हुन्छ यो भन्दा यो चाहिँ हेर्दै थाहा हुन्छ पातलो छ यस्तो म गुटुक पिउन सकिन्छ तर यो गावा चाहिँ केबाट बन्छ जडीबुटीहरूबाट बन्छ होइन राइट सो यो चाहिँ एकदम हेल्थ एकदम राम्रो हुन्छ यो स्पेसली फिमेलहरूलाई चाहिँ यो गावाहरू पियो भने राम्रो हुन्छ नि भन्छ त्यही भएर अरबिक लेडिजहरूले कति धेरै पिन्छ नि गावा जतिखेर नि गावा पिइरहेको हुन्छ गाइज आज चाहिँ अब हाम्रो घुमाइ यति नै भयो अबुधाबी इन्टरनेसनल बुक फेयरको हामीले चाहिँ माथि जहाजमा जान दिएन किनभने आज जस्ट स्टार्टिङ रहेछ सो बाजा गाजा धम्काइरहेछ अरबिक बाजा गाजा हामी पनि एकछिन रमाइलो गरौँ इन्जोय गरौँ भित्र हलसम्म सो गाइज सकेसम्म नेक्स्ट टाइम भोलि पर्सितिर जहिले अफ हुन्छ आएर भिडियो बनाउँछु तपाईँहरूलाई देखाउँछु जहाजमाथि चढ्ने ठुलो सोख थियो पुरा भएन आज चाहिँ एनिवे थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्टिङ अनि अबुधाबीको कुन ठाउँबाट हेर्ने हुन्छ कमेन्ट गर्नु होला कसले कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ सो कमेन्ट गर्नु होला कुन ठाउँ भनेर सो किप वाचिङ बाई लभ यू Please subscribe my channel.